आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। पछिल्लो समय नेपाली ब्याङ्किङ क्षेत्रमा सबैभन्दा बढी चर्चाको विषय केही छ भने त्यो हो सनराइज ब्याङ्क लिमिटेड भित्र सनराइज ब्याङ्कका सिइओ जनक शर्मा पौडेल र सञ्चालक समितिका केही सदस्यहरू बीच भएको टसल। र आजको अङ्कमा हामी त्यही टसल कथा लिएर उपस्थित भएका छौँ। सुरुमा हामी विवाद कहाँबाट सुरु भयो र यो विवाद कसरी अगाडि बढिरहेको छ भन्ने तथ्य प्रस्तुत गर्छौँ र त्यस पछाडि यस घटना वरपरका थप तथ्यहरू केलाउने प्रयास गर्छौँ। यो रिपोर्ट हेर्नुहोस्। बैंक तथा वित्तीय संस्थामा सञ्चालक समितिका सदस्यहरू र बैंकका प्रमुख कार्यकारी अधिकृत बीच विवाद हुनु वा टसल हुनु कुनै नौलो कुरा होइन। पछिल्लो समय थुप्रै बैंक तथा वित्तीय संस्थामा यस्ता विवाद देखिएका छन्। तर नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त संस्था सनराइज बैंक लिमिटेड भित्रको सञ्चालक समिति र बैंकका प्रमुख कार्यकारी अधिकृत बीचको टसल भने छत्ता छुल्ल नै भएको छ। छबुदे अभियोग लगाउँदै बैंकको सञ्चालक समितिमा रहेका 5 जनाले संयुक्त रूपमा हस्ताक्षर गरी अध्यक्षलाई बैंकका सिइओ जनक शर्मा पौड्याललाई हटाउनु पर्ने मागसहित पत्र लेखेपछि र सोही पत्रका आधारमा बैंकका अध्यक्ष मोतीलाल दुगडले सिइओ जनक शर्मा पौड्याललाई स्पष्टीकरण सोधेपछि यो विवाद सतहमा आएको छ। सनराइज ब्याङ्क लिमिटेडमा जनक शर्मा पौडेल नियुक्त भएदेखि नै विवादमा थिए। यसो त उनी भन्दा अगाडि निरोज श्रेष्ठलाई ब्याङ्कले प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति गरेको त थियो, तर यहाँ हाजिर नहुँदै उनले राजीनामा दिनु पर्यो। त्यसपछि ग्लोबल आइएमए ब्याङ्क लिमिटेड छोडेर बसेका जनक शर्मा पौडेल सनराइज ब्याङ्क लिमिटेडको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भए र नियुक्त भएसँग नै उनी विभिन्न खालका विवादमा पर्दै आएका थिए। बैंकको सिइओ पदमा नियुक्त भएदेखि नै अधिकांश सञ्चालकहरू पौड्यालसँग रुष्ट थिए। बैंकमा आफू खुसी काम गरेको, बैंकले धान्नै नसक्ने गरी आफू खुसी उच्च तहमा कर्मचारी राखेको, केही निश्चित व्यक्तिहरूलाई सर्कलमा राखेर काम गरेको, जसका कारण बैंकमा काम गर्ने वातावरण बिगारेको, मिडियामा अनावश्यक समय दिएर काममा समय नदिएको, प्रतिबद्धता अनुसार काम गर्न नसकेको र सञ्चालक समितिका निर्णयहरूलाई अटेरी गरेको भन्दै उनी विरुद्ध पटक पटक मौखिक असन्तुष्टि बैंकको बोर्डमा सञ्चालकहरूले पोखेका थिए। तर उक्त गुनासोको सम्बोधन नभएपछि अन्ततः बैंकका सञ्चालकहरूले छबुदे अभियोग लगाएर बैंकका अध्यक्ष दुगडलाई पत्र लेखे र सोही अनुसार अध्यक्षले पनि सिइओलाई स्पष्टीकरण सोधेका छन्। सनराइज ब्याङ्क लिमिटेडको विवाद झनै सतहमा आइपुगेको छ। यति बेला नेपाल राष्ट्र ब्याङ्क जो नियमनकारी निकाय हो, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कका सञ्चालक समितिका सदस्यहरूलाई बोलाएर यस विषयमा आफ्नो धारणा पनि मागेको थियो र सञ्चालक समितिका विभिन्न सदस्यहरूले नेपाल राष्ट्र ब्याङ्कलाई पनि यही भनेका छन् कि जुन प्रतिबद्धता जनक शर्मा पौडेलले गरेका थिए वा नियुक्तिका बेलामा जनक शर्मा पौडेलले जे गर्छु भनेका थिए सनराइज ब्याङ्कमा केही गर्न सकेनन् र जनक शर्मा पौड्याललाई अब अवकाश किन नगराउने भनेर नै यसरी स्पष्टीकरण सोधेको थियो र अन्ततः सनराइज ब्याङ्क लिमिटेडबाट जनक शर्मा पौडेल बाहिरिने निश्चित प्राय भएको छ। के छ त स्पष्टीकरण पत्रमा? मिति 2077 साउन 7 गते बैंकका अध्यक्ष मोतीलाल दुगडले हस्ताक्षर गरेको पत्रमा यस्तो विवरण उल्लेख गरिएको छ। मिति 2077 4 महिना 8 गते श्री जनक शर्मा पौड्यालज्यू प्रमुख कार्यकारी अधिकृत सनराइज बैंक लिमिटेड विषय सफाई पेश गर्ने सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा यस सनराइज बैंक लिमिटेडका 5 जना सञ्चालकहरू क्रमशः श्री ओम कृष्ण जोशी, श्री शारदा शर्मा पुडासैनी, श्री बच्चाराज तातेड, श्री शैलेन्द्र गुरागाई र श्री मालचन्द दुगडले हस्ताक्षर गरी मिति 2077 साल 4 महिना 1 मा सञ्चालक समितिका अध्यक्षलाई सम्बोधन गरी Serious concern raised by unsigned director about managerial capability of CEO of bank विषयको संलग्न बमोजिमको पत्रमा उल्लेखित विषयमा आज मिति 2077 4 महिना 8 गते बसेको बैंकको सञ्चालक समितिको 350औं बैठकमा छलफल हुँदा यहाँ र बैंकको सञ्चालक समिति बीच मिति 2076 3 महिना 27 मा भएको प्रमुख कार्यकारी अधिकृतको नियुक्ति सम्बन्धी सम्झौतामा भएको व्यवस्था अनुरूप तपाईलाई प्रमुख कार्यकारी अधिकृतको पदबाट किन अवकाश नदिने हो, अवकाश दिनु नपर्ने कुनै आधार कारण भए सो प्रमाण सहित कारण समेत उल्लेख गरी सोको चित्त बुझ्दो जवाब सहित यस पत्रको मितिले 3 कार्यदिन भित्र सफाई पेश गर्न हुन मौका दिएको जानकारी गराउँदछु। मोतीलाल दुगड, सञ्चालक समितिका अध्यक्ष सनराइज बैंक लिमिटेड। अध्यक्षले स्पष्टीकरण सोधेपछि बैंकका सिइओ पौड्यालले राजीनामा समेत दिए, तर उनको राजीनामा
बैंक छोड्न भन्दा पनि धम्की दिने खालको आशय भएको सञ्चालकहरूको आरोप यहाँनिर प्रमाणित भयो जब उनी राजीनामा दिएर पनि आफ्नो पद जोगाउन लबिङमा लागे। राजनीतिक रूपमा पावरफुल मानिएका पौड्यालले आफ्नो पद जोगाउन र सञ्चालक समितिका सदस्यहरूलाई गलाउन राम्रै मेहनत गरेको चर्चा पनि यति बेला चलिरहेको छ। अहिले उनको राजीनामा स्वीकृत नगर्न बरु यो केसलाई सामसुम पारेर पौड्याललाई काममा फर्काउन लबिङ भइरहेको जानकारहरूको भनाइरहेको छ। अध्यक्षले सोधेको स्पष्टीकरणको पौड्यालले जवाब समेत दिइसकेका छन्। उनले जवाफमा आफूहरूलाई लगाइएको आरोपहरूको बचाउ गर्ने प्रयास गरेका छन्। उनको जवाफबारे छलफल गर्न बोर्ड बैठक बस्नु पर्नेमा अहिले राजनीतिक दबाव आएको भन्दै बोर्ड बैठक सारिएको सञ्चालकको भनाइरहेको छ। बैंकका 5 सञ्चालक कुनै पनि हालतमा उनलाई सिइओबाट हटाउने दाउमा छन् भने बैंकका अध्यक्ष सकेसम्म यो केस सामसुम पार्न पाए हुन्थ्यो भन्ने अडानमा छन्। यता बैंकका सिइओ पौड्याल पनि सकेसम्म सञ्चालकहरूलाई गलाएर त्यसपछि बैंकमा निरन्तर राज गर्ने पक्षमा छन्। यदि स्थिति यस्तो आएको खण्डमा सञ्चालकहरूले उल्टो राजीनामा दिनुपर्ने स्थिति नआउला भन्न सकिँदैन। सञ्चालक समितिका सदस्य र सिइओ बीच हुने पटक पटक हुने विभिन्न खालका विवादहरू अन्य बैंकहरूमा पनि नभएका होइनन्। तर सनराइज बैंकमा भने यो विवाद कथा यसरी बाहिरियो वा यसरी छताछुल्ल भयो कि यहाँ भन्दा बढी छताछुल्ल हुने ठाउँ नै रहेन। यसो त विभिन्न बैंकमा विभिन्न सञ्चालकहरू र सिइओ बीचका विभिन्न खालका टसलहरू पनि नदेखेका होइनन्। तर सनराइज बैंकको टसलले यतिसम्म सीमा नागेको छ कि बैंकका निकै गोप्य भनेका डकुमेन्टहरू मिडियाका इमेलमा पुगेका छन्, विभिन्न कर्मचारीहरूका भाइबरमा पुगेका छन् र उच्च अधिकारीहरूले पनि काम गर्न अलि असहज वा असुरक्षित महसुस गरिरहेका छन्। र दर्शकहरू, सनराइज बैंक लिमिटेडका सञ्चालक समितिका अध्यक्ष मोतीलाल दुगडले सनराइज बैंकका सिइओ जनक शर्मा पौड्याललाई यस्तो स्पष्टीकरण सोधेपछि यो प्रकरण बाहिर आएको छ। र यो प्रकरण यसरीसम्म बाहिर आएको छ कि बैंकका गोप्य भनिएका डकुमेन्टहरू छताछुल्ल भएका छन् र अब यो प्रकरण कसरी अगाडि बढ्छ र यसले नेपालको समग्र ब्याङ्किङ क्षेत्रलाई कता लैजाँदैछ भन्ने बहस पनि सुरु भएको छ। प्रसङ्ग केलाउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। अर्थ सरोकारको आजको अङ्कमा हामी सनराइज बैंक लिमिटेड भित्र भएको विवादका विभिन्न तथ्यहरू केलाइरहेका छौँ। सनराइज बैंक लिमिटेडका सञ्चालकहरूले सिइओको कार्यशैलीमाथि प्रश्न उठाउँदै वा सिइओको कार्यक्षमतामाथि प्रश्न उठाउँदै 6 बुँदे अभियोग पत्र बैंकका अध्यक्षलाई बुझाएका थिए। त्यो 6 बुँदामा के छ त हामी यस विषयमा थप तथ्य केलाउँदैछौँ र आरोप लगाइएका कुराहरू प्रमाणित गर्ने खालका साक्षी प्रमाणहरू छन् त हामीले यस सम्बन्धी पनि केही खोतल्ने प्रयास गरेका छौँ। यो हेर्नुहोस्। सञ्चालक समितिका सदस्यहरूले बैंकका सिइओलाई लगाएको 6 बुँदे अभियोग पत्रमा के छ त? अब लागौं उनलाई लागेका आरोप कति तथ्यमा छन् वा छैनन् भन्ने विषयतर्फ। 2077 साउन 1 गते अर्थात् नयाँ आर्थिक वर्षको पहिलो दिन अध्यक्षलाई सम्बोधन गरी 5 सञ्चालकले लेखेको पत्रमा सिइओलाई 6 बुँदे आरोप लगाइएको छ। आरोप पत्रको पहिलो बुँदामा लेखिएको छ, could not handle the bank as per the expectation of BOD and as committed and assured at the time of appointment even the completion of tenure around 1 year। उनलाई लागेको पहिलो आरोप हो बैंकको सञ्चालक समितिका सदस्यहरूको अपेक्षा अनुसार बैंक सञ्चालन गर्न नसक्नु। यो आरोप सञ्चालकहरूले नै लगाएकोले उनीहरू सन्तुष्ट छैनन् वा उनीहरूलाई सन्तुष्ट पार्ने गरी जनक शर्मा पौड्यालले काम गर्न सकेनन् भन्ने तथ्य प्रमाणित गर्न गाह्रो छैन। कुनै एक सञ्चालक नभई 5 सञ्चालकले हस्ताक्षर गरेको पत्र भएकोले कसैको आवेगबाट भन्दा पनि साँच्चै समस्यामा परेकोले सिइओ माथि सञ्चालकहरू खनिएको स्पष्ट हुन्छ। आरोप नम्बर 2 मा लेखिएको छ, BOD decisions were neglected, rather not implemented or partially implemented on required timely manner। उनलाई लागेको दोस्रो आरोप यो छ कि उनले सञ्चालक समितिले गरेको निर्णयहरू कुनै कार्यान्वयन गरेनन्। कुनै अलि मात्रै गरे, कुनै सञ्चालक समितिले अपेक्षा गरे अनुसार गरेनन्। यो आरोपमा पनि पुरै सत्यता छ। कुनै सञ्चालकले भनेको त केही पनि नमान्नेसम्म गर्थे जनक शर्मा पौड्याल, जसका कारण आजको दिन सबैले देख्नु परेको छ।
आरोप नम्बर 3 मा लेखिएको छ, on the contrary to the committee decision as well as understanding of appointment of the staff by giving higher position than the person deserved as per the required competency and capacity of the bank, also deputing non-competent staff, placing him in critical area of banking operation, which is demoralizing the morale of existing staff, causing questions of personal integrity in the banking operation and to the concerned staff. सनराइज का सीईओ जनक शर्मा पौड्याललाई लागेको तेस्रो आरोप यो छ कि उनले बैंकको उच्च तहमा बैंकले थेग्न नै नसक्ने गरी कर्मचारीहरू ल्याए। कर्मचारीको क्षमता भन्दा बढी जिम्मेवारी दिएको आरोप पनि उनलाई छ। यो आरोप सञ्चालक समितिले आरती राणालाई लक्षित गरी लगाएका हुन्। पौड्यालकै पहलमा राणा सनराइज बैंक आएकी थिइन् र उनी निकै मोटो रकम लिने गरी सनराइजमा छिन्। अर्थमन्त्रीका छोरालाई पनि 2 तह बढुवा गरिएको कुरामा पनि सञ्चालकहरू रुष्ट थिए। यो आरोप उनी प्रति पनि लक्षित रहेको छ। कर्मचारीको क्षमता भन्दा माथिल्लो पोजिसन दिएकोमा पनि सञ्चालक असन्तुष्ट छन्। यो आरोप बैंकका अन्य 2 कर्मचारीहरू प्रति पनि लक्षित रहेको छ। ती मध्ये एक ग्लोबल आईएमई बैंकबाट आएका हुन्। सनराइज बैंक लिमिटेडमा सीईओ नियुक्त भएपछि ग्लोबल आईएमई बैंक लिमिटेड छोडेर बसेका जनक शर्मा पौडेल आफू मात्र बैंक आएनन्, आफूसँगै केही ग्लोबल आईएमई बैंक लिमिटेडका उच्च अधिकारीलाई पनि ल्याएका थिए। अब सनराइज बैंक लिमिटेडबाट जनक शर्मा पौडेलले छोडिसकेको अवस्थाका बीचमा ती कर्मचारीहरूको भविष्य के हुन्छ भन्ने अर्को गम्भीर प्रश्न यहाँनिर उठेको छ। आरोप नम्बर 4 मा लेखिएको छ, unnecessary exposure in the media by giving less time to the business of bank। चौथो आरोप सीईओ पौड्याललाई यो छ कि उनले व्यवसाय भन्दा बढी मिडियामा समय दिए। हुन पनि हो, उनको 3-4 दिनमा एउटा अन्तर्वार्ता कतै न कतै आइरहेकै हुन्थ्यो। अर्को कुरा, उनी एक अन्तर्वार्ताका लागि आएका पत्रकारसँग घण्टौं कुरा गरेर बस्थे। किस्सा यस्तो पनि छ कि नेपाल टेलिभिजनबाट प्रसारण हुने एक कार्यक्रमका लागि त उनले आधा घण्टाका लागि लिनुपर्ने अन्तर्वार्ता झन्डै 1.5 घण्टा दिएका थिए। त्यसमा पत्रकारको प्रश्न 5-6 वटा मात्र थियो, बाँकी सबै उनको उत्तर मात्रै थियो। उनको उद्वेग लाग्दो अन्तर्वार्ता सम्पादन गर्न नसकेर उक्त सम्पादकले सो कार्यक्रम सम्पादन नै गर्न छोडेका थिए। उनलाई लागेको 5औं आरोप यस्तो छ, could not find team building effort rather than enjoys in limited circle of staff, ignoring total working atmosphere team of the bank। 5औं आरोपमा उनलाई यो लागेको छ कि उनले सीमित व्यक्तिको सर्कलमा रहेर अरूलाई वास्ता नगरेर बैंक चलाउन खोजे। हो, प्रायजसो कार्यक्रममा पनि उनी 2 जनासँग, त्यो पनि सम्बन्धित विभागमा नरहेका व्यक्तिसँग हुन्थे। यो तथ्यले पनि सो आरोपलाई प्रमाणित गर्छ। उनलाई लगाइएको 6औं आरोपमा भनिएको छ, could not find the improvement in bank's financial as well as agreed decision to be implemented for the betterment of the bank in several BOD meetings, all such promises assurances seem false। यो आरोपको प्रमाण त सबैले देखेकै छन्। हो, उनले विभिन्न अन्तर्वार्तामा भने जस्तै गफ दिए जस्तो बैंकको वासलात बलियो बनाउन सकेनन्। सनराइज बैंक लिमिटेडमा आउँदाखेरि उनले विभिन्न खालका प्रतिबद्धताहरू व्यक्त गरेका थिए। मैले सनराइज बैंक लिमिटेडलाई यो हदसम्म पुर्याउँछु पनि भनेका थिए, तर उनले देखाएको प्रतिबद्धता सबै झुटा ठहरिए र केही पनि गर्न सकेनन्। उनले वासलातलाई स्ट्रङ बनाउन सकेनन्। फाइनेन्सियल स्टेटमेन्टहरू गतिलो आएन भनेर उनको कार्यक्षमतामाथि नै प्रश्न गर्दै यति बेला सनराइज बैंक लिमिटेडका सीईओ माथि स्पष्टीकरण सोधिएको छ र अब सनराइज बैंक लिमिटेडका सीईओ बर्खास्त हुनुभएको कुनै उपाय छैन र यो निर्विकल्प उपायका बीच सनराइज बैंक लिमिटेडको विवाद यति नमज्जासँग सतहमा आएको छ कि अब आम नागरिकले पनि यो बैंकलाई विश्वास गर्न सक्ने अवस्था छ कि छैन भन्ने तथ्य एउटा बहसको विषय बनेको छ। बैंकका सीईओलाई हटाउनु पर्ने मागसहित सञ्चालकहरूले अध्यक्षलाई अभियोग पत्र बुझाएपछि र अध्यक्षले सोही अनुसार सीईओलाई स्पष्टीकरण सोधेपछि अहिले यो प्रकरण सतहमा छ। बैंकका सञ्चालकहरू र सीईओ बीचको विवाद जताततै छताछुल्ल भएको छ। बैंकका अति गोप्य डकुमेन्टहरू मिडियाका इमेलमा आउन थालेको छ भने बैंकका अध्यक्षले सीईओलाई लेखेको स्पष्टीकरण बैंकका कर्मचारीसम्म आइपुगेको छ, जसका कारण बैंकका कर्मचारीहरू मनोवैज्ञानिक त्रासमा छन्। सीईओ र सञ्चालकहरू बीचको जुङ्गाको लडाईले कर्मचारीहरू काम गर्न जागर नै कम चलाउन थालेको विश्लेषण हुन थालेको छ। हुन पनि यही प्रकरणको चर्चा छ जताततै र यसले समग्रमा नेपालको बैंकिङ क्षेत्रलाई कतै राम्रो ठाउँमा पुर्याउने देखिँदैन। सबैजनाले यति बेला यही अपेक्षा वा यही प्रार्थना गर्नुपर्छ भन्ने धेरैको ठहर छ कि यसरी सञ्चालक समितिका सदस्य र सीईओ बीचको टसल यसरी सतहमा आउनु
हुँदैन थियो, किनकि सनराइज बैंक लिमिटेड एउटा पब्लिक लिमिटेड कम्पनी हो, जनताले डिपोजिट राखेको कम्पनी हो, जनताले कर्जा उपभोग गरिरहेको कम्पनी हो र यो कम्पनीमा यस्ता खालका विवाद देखिएपछि साँच्चै यहाँका कर्मचारीहरूलाई न काम गर्न मन लाग्छ न ग्राहकहरू नै यो बैंकप्रति सन्तुष्ट हुन सक्छन्। र दर्शकहरू, सनराइज बैंक लिमिटेडमा यसरी विवाद छताछुल्ल भएपछि सनराइज बैंक लिमिटेडलाई लिएर विभिन्न खालका टीका टिप्पणी पनि भइरहेका छन् कि अब त्यहाँका कर्मचारीहरू सही अर्थमा सहज तरिकाले काम गर्न सक्छन् त, वा यो विवाद नटुङ्गिने हो भने सनराइज बैंक लिमिटेडको स्थिति के हुन्छ होला। यस्ता खालका बहस र चर्चा परिचर्चाहरू भइरहेका छन्। थप तथ्य केलाउनेछौँ विश्रामपछि। ब्रेकपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। कार्यक्रम अर्थ सरोकारको आजको अङ्कमा हामी सनराइज बैंक लिमिटेड भित्र भएको विवादका विषयमा तथ्यहरू केलाइरहेका छौँ। अब के हुन्छ त, यो फगत प्रश्न मात्र होइन, एउटा बिग क्वेसन बनेर सनराइज बैंक लिमिटेडमा मात्र होइन समग्र नेपाली ब्याङ्किङ क्षेत्रमै खडा भएको छ। साँच्चै अब के हुन्छ त, यो हेर्नुहोस्। अब के हुन्छ त? अब सीईओसँग 3 विकल्प छन्। नम्बर 1, बैंकबाट दिइएको राजीनामा अध्यक्षलाई भनेर स्वीकृत गर्न लगाउने र आफ्नो बाटो लाग्ने। उनले यसो गर्दा उनीमाथि लागेको आरोप प्रमाणित त हुन्छ, तर बैंकले निकास पाउँछ। नम्बर 2, राजीनामा स्वीकृत नगर्न दबाब दिने तर बर्खास्तीको लागि तयार हुने। यसो गर्दा नेपाली बैंकिङ इतिहासमै एउटा कालो इतिहास त बन्नेछ, तर आफ्नो साथीभाइहरूलाई म गलत थिइनँ, साथीभाइहरूले गाह्रो बनाए भन्ने ठाउँसम्म रहन्छ। यसो हुँदा उनलाई सहानुभूति दिने केही व्यक्ति हुन सक्छन्। नम्बर 3, राजनीतिक पावर लगाएर अन्य सञ्चालकहरूलाई गलाउने र आफू सनराइज बैंकको सीईओ पदमा राज गरिरहने। सञ्चालक समितिका 5 सञ्चालकसँग पनि अब मात्र 2 विकल्प छ कि सहज वातावरण बनाएर सीईओलाई राजीनामा गराउने वा बर्खास्ती गर्ने। दोस्रो भनेको आफै राजीनामा दिने। आफूले लगाएको आरोप गलत थियो भन्ने प्रमाणित हुने गरी काम गर्ने, आफू लज्जित भएर साइड लाग्ने र बैंकको जिम्मा सीईओ र अध्यक्षलाई लगाएर आफू बाटो लाग्ने। टसल जुन तहमा पुगे पनि यसले समग्र बैंकको ब्रान्डमा धक्का लागेको छ। नारा चाहिँ हामी सँगसँगै भन्ने अनि सञ्चालक र सीईओ चाहिँ कहिले पनि सँगसँगै बन्न नसक्ने भन्दै चर्चाहरू सुरु भइसकेका छन्। र दर्शकहरू, यही सनराइज बैंक लिमिटेड हामी सँगसँगै भन्ने नारा बोकेर हिँडेको छ, तर हामी सँगसँगै भन्ने नारा बोकेर हिँडेको सनराइज बैंक लिमिटेडका सीईओ र सञ्चालक भने कहिले सँगै हुन सकेनन्। यो बीचमा जनक शर्मा पौडेललाई विभिन्न खालका आरोपहरू लागेका छन् र जनक शर्मा पौडेलले पनि आफूलाई काम गर्न नदिएको भन्ने खालका आरोप सञ्चालक समितिलाई लगाएका छन् र सञ्चालक समिति र बैंकका सीईओ बीच यति धेरै विवाद भइसकेको छ, यति धेरै टसल भइसकेको छ र यी टसलहरू मिडियामा यसरी छरपष्ट रूपमा आएका छन् कि यहाँका कर्मचारीहरूलाई पनि मनोवैज्ञानिक असर परिसकेको छ। अब कसरी काम गर्ने भनेर सञ्चालक समितिका सदस्यहरू र सीईओ बीचको लडाईले यस्तो बैंक जुन बेला जे पनि हुन सक्छ भन्ने तर्क थोरै बुझ्ने ग्राहकहरूले पनि गर्न सक्छन्। यसले पनि घाटा बैंकलाई नै हुन्छ। यो बीचमा अब यहाँका कर्मचारीहरूले पनि सीईओ र सञ्चालक समितिका सदस्यहरू सधैँ यसरी झगडा गरेर बसेपछि कसरी काम गर्न सक्ने भन्ने खालका गुनासोहरू पनि पोखिरहेका छन्। हामीलाई मनोवैज्ञानिक असर पर्यो, काम नै गर्न मन लाग्न छोडिसक्यो भन्ने खालका गुनासोहरू पनि पोखिरहेका छन् र सनराइज बैंकका ग्राहकहरूले पनि अब यो सञ्चालक समितिका सदस्य र सीईओ बीच सधैँ टसल भइरहने बैंकमा भोलि के हुने हो भन्ने खालका गुनासा वा भन्ने खालका त्रासदीपूर्ण अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालहरूमा दिइरहेका छन्। यसो त नियमनकारी निकाय नेपाल राष्ट्र बैंकले पनि यो केस मिलाउने प्रयास नगरेको होइन। राष्ट्र बैंकले सञ्चालकहरूलाई बोलाएर यसबारे छलफल पनि गरेको थियो, तर राष्ट्र बैंकलाई पनि यति बेला अप्ठ्यारो छ। सीईओ का कुरा सुनौ भने सञ्चालकहरूको गुनासो धेरै जसो प्रमाणित छन्। सञ्चालक समितिको कुरा सुनौ भने सीईओले राजनीतिक पावर लगाएर अप्ठ्यारोमा पार्लान् भन्ने चिन्ता राष्ट्र बैंकका कर्मचारीमा छ। अब के हुन्छ भन्ने थाहा पाउन केही समय भने कुर्नु नै पर्ने देखिएको छ। नियामक नेपाल राष्ट्र बैंक यो विषयमा सचेत हुनुपर्छ। कसैलाई बोलाएर ल यसो गर्नुहोस् भनेर
निर्देशन दिने मात्र होइन, लिखित निर्देशन दिएर र आवश्यक परेको खण्डमा सनराइज बैंक लिमिटेडमा हस्तक्षेप गरेर राष्ट्र बैंक अगाडि बढ्नुपर्छ। होइन भने सञ्चालक समिति र व्यवस्थापन बीचको यो जुङ्गाको लडाइँले हामीलाई साँच्चै नराम्रो खाल्टोमा पुर्याउने निश्चित प्राय छ। र दर्शकहरू, एउटा संस्थाभित्र जरुर विवाद हुन्छ, तर त्यो विवादका केही निश्चित प्रक्रियागत समाधान पनि हुन्छन्। सनराइज बैंकका CEO जनक शर्मा पौडेलले पनि बैंककै जागिरका लागि बैंक नै अप्ठ्यारो पर्ने गरी कुनै पनि काम गर्नु हुँदैन, बरु राम्रो तरिकाले सहज तरिकाले कुर्सी छोडेर आफ्नो बाटो लाग्दा नै राम्रो हुन्छ। र सञ्चालकहरूले पनि यो जरुर बुझ्नुपर्छ, उठाइएका तथ्यहरू जनताका लागि हो वा बैंकका लागि हो भने त ठिकै छ, तर बदनियत नै राखेर यस्तो गरिएको हो भने चाहिँ यसले साँच्चै नमिठो परिणाम दिनेछ आगामी दिनमा। सनराइज बैंक लिमिटेड भित्र भएको यो विवाद छिट्टो भन्दा छिट्टो समाधान होस्। साँच्चै हामी सँगसँगै भन्ने नारा बोकेर अगाडि बढिरहेको सनराइज बैंक लिमिटेड भित्र CEO र सञ्चालक समितिका सदस्यहरू पनि सँगसँगै रहेर अगाडि बढ्न सकुन् र प्रगति गर्न सकुन्। हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते।